कक्षा 8 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। सदाझै आज पनि क्लास 8 को इङ्ग्लिसको भिडियो लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले राइटिङसम्म सकाएको थिएँ, जुन एउटा हामीलाई क्लास क्याप्टेन र मोनिटर भएर चाहिँ एउटा इभेन्ट सेलिब्रेट गर्नको लागि एनाउन्समेन्ट तयार पार्ने हामीले त्यो गरिसकेका छौँ। अब आज कन्टिन्यू जाउँ। यो स्पिकिङ सेक्सनमा अब केही स्ट्रक्चरहरू काम लाग्ने भएको भएर यसको बारेमा म केही भन्न गइरहेको छु। जस्तै हामीले अरूलाई रिक्वेस्ट गर्दाखेरि केही काम गर्नको लागि आफूलाई केही काम चाहिएको छ र अरूबाट केही काम लिनु छ भने त्यस्तो कन्डिसनमा हामीले रिक्वेस्ट गर्ने हो है। अब रिक्वेस्ट गर्नको लागि हामीलाई केही स्ट्रक्चरहरू बुकमा दिएको छ र रिक्वेस्टको रेस्पोन्ड कसरी गर्ने त्यो पनि दिएको छ है। अब यहाँ एक्सप्रेसन्स फर मेकिङ रिक्वेस्ट भनेको छ। जस्तै हामीले कुनै पनि किसिमको रिक्वेस्टहरू गर्दाखेरि कस्तो खालको एक्सप्रेसन्सहरू प्रयोग गर्न सक्छौँ भन्दाखेरि जस्तै क्यान आई आक्स यु हैन है, क्यान आई आक्स यु टु राख्ने अनि त्यसपछि जे रिक्वेस्ट गर्ने हो त्यो यहाँ आउँछ। यो एउटा स्ट्रक्चरको फर्मेट भयो, स्ट्रक्चर भयो र यसैमा हामीले चाहिँ यो स्ट्रक्चरहरूलाई युज गरेर रिक्वेस्टहरू जति पनि हामीले बनाउन सक्छौँ। जस्तै यहाँ पनि मसँग अरू पनि केही स्ट्रक्चरहरू छ। जस्तै यसमा हेरौँ, जस्तै रिक्वेस्टहरू अब विभिन्न किसिमको सिचुएसन अनुसार फरक फरक हुन्छ है। जस्तै अब क्याजुअल तरिकाबाट गर्न सकिन्छ, पोलाइट वेमा गर्न सकिन्छ हैन, र एकदमै भेरी पोलाइट वेमा पनि गर्न सकिने हुन्छ। अब कुन सिचुएसनमा कस्तो खालको रिक्वेस्ट हामीले गरिरहेछौँ त्यो अनुसारको स्ट्रक्चरहरू हामीले प्रयोग गर्छौँ। जस्तै अघि हाम्रो बुकमा दिएको जस्तै कुड युबाट पनि हामी सुरु गर्न सक्छौँ। कुड यु है, कुड यु राख्ने अनि त्यसपछि रिक्वेस्ट गर्ने। जस्तै कुड यु ब्रिङ अ ग्लास अफ वाटर फर मी भन्न सकिन्छ। कुड युको सट्टामा हामीले चाहिँ क्याजुअल टाइपको रिक्वेस्ट गर्ने हो भने वुड यु पनि राख्न सकिन्छ है। कुड युको सट्टामा वुड यु राखेर पनि गर्न सकिन्छ, वुड यु राखेर गर्न सक्छौँ। जस्तै वुड यु टर्न अफ द रेडियो, वुड यु ब्रिङ मी अ ग्लास अफ वाटर, यसरी गर्न सकिन्छ। अब यो वुड यु कुड युलाई अगाडि नराखेर पछाडि लास्टमा राखेर पनि गर्न सकिन्छ है। जस्तै यसको लागि चाहिँ पहिला हामीले के गर्छौँ, स्टेटमेन्ट बनाउँछौँ अनि कमा राख्छौँ अनि पछाडि लास्टमा वुड यु र कुड यु राख्छौँ। जस्तै ब्रिङ मी अ ग्लास अफ वाटर कुड यु, स्विच अन द रेडियो कुड यु, टर्न अफ द रेडियो कुड यु, वुड यु गरेर गर्न सक्छौँ है। अब त्यसपछि अलिक पोलाइट भएर गर्ने हो भने चाहिँ हामी के गर्छौँ, वुड यु माइन्ड राखेर गर्छौँ है। वुड यु माइन्डसँग अनि त्यसपछि यहाँ यता आइएनजी फर्म जेरन्डको प्रयोग गर्छौँ। जस्तै वुड यु माइन्ड के हुन्छ, अब टर्निङ अफ द रेडियो हुन्छ, वुड यु माइन्ड स्विचिङ अन द फ्यान हुन्छ है। त्यस्तै गरी यसको सट्टा हामी के गर्छौँ, डु यु थिङ्क यु कुड राखेर पनि गर्न सकिन्छ है। डु यु थिङ्क यु कुड के त अब स्विच अन द रेडियो, क्लोज द डोर, ओपन द डोर, क्लोज द विन्डो, यसरी गर्न सक्छौँ है। डु यु थिङ्क यु कुड ओपन द डोर। अर्को छ अलिक बढी नै पोलाइट भएर गर्दाखेरि हामी आई डोन्ट सपोज यु कुड राखेर गर्न सक्छौँ है। यो लामो खालको छ। आई डोन्ट सपोज यु कुड टर्न अन द रेडियो कुड यु, लास्टमा फेरि कुड यु, यसरी हामीले यो क्वेसन लगाउनु पर्ने हुन्छ है। आई डोन्ट सपोज यु कुड अनि रिक्वेस्ट के गर्ने हो त्यो रिक्वेस्ट लेख्ने, लास्टमा कुड यु गर्ने। र अर्को छ डु यु थिङ्क यु कुड पोसिबली है। डु यु थिङ्क यु कुड पोसिबली, यसको प्रयोग गर्दाखेरि पनि अझै बढी पोलाइट हामीले चाहिँ रिक्वेस्ट गर्न सक्छौँ। जस्तै डु यु थिङ्क यु कुड पोसिबली टर्न अन द रेडियो है। अब यो चाहिँ नि हामीले के कुरामा ख्याल गर्नुपर्छ भने कस्तो सिचुएसनमा अलिकति बढी नै पोलाइट हुनुपर्ने अवस्थामा चाहिँ नि यो किसिमको स्ट्रक्चर युज गरिन्छ। अब फ्रेन्डहरूलाई अथवा क्याजुअली भन्नु पऱ्यो भने कुड यु वुड युको प्रयोग गर्न सकिन्छ। यो भयो। र अब अर्को हामीलाई बुकमा दिएको स्ट्रक्चर भनेको यिनीहरू भयो। क्यान आई आक्स यु टु राख्ने, त्यसपछि भब राखेर गर्ने, क्यान आई आक्स यु टु, त्यसपछि आई वाज वन्डरिङ इफ यु कुड, डु यु थिङ्क यु कुड, र अर्को कुड यु प्लिज अथवा वुड यु माइन्ड इफ आई, यसरी यो स्ट्रक्चरहरू प्रयोग गरेर हामीले रिक्वेस्टहरू गर्न सक्छौँ। अब यहाँ हामीलाई चाहिँ नि रेस्पोन्ड कसरी गर्ने, यस होइन, वाट डु यु निड, आई विल सी द्याट आई क्यान डु, लेट मी चेक एन्ड गेट ब्याक टु यु, स्योर, नो प्रब्लम, अफकोर्स नट, गो अहेड। यो चाहिँ नि के हो त, रिक्वेस्टलाई रेस्पोन्ड गर्ने तरिका, कसैले रिक्वेस्ट गरिरहेको छ भने त्यो रिक्वेस्टलाई कसरी रेस्पोन्ड गर्ने भन्ने ल्याङ्ग्वेज चाहिँ नि यो स्ट्रक्चरहरू चाहिँ नि यो प्रयोग गर्न सक्छौँ। यो भयो। अब हामीलाई बुकमा एउटा चाहिँ स्पिकिङ सेक्सनमा पनि क्वेसन दिएको छ, त्यसको पनि हेरौँ। जस्तै हेल्प पुस माई व्हिल चेयर
across the road भन्ने क्वेसन छ। अब यसमा हामीले एक्जाम्पल दिएको जस्तै गरी हामीले यहाँ बुकमा एउटा एक्जाम्पल पनि दिएको छ है। जस्तै यहाँ के दिएको छ भने हेल्प मी विथ दिज ब्याग्स दिएको छ हैन। अब यसमा हामीले कस्तो किसिमको स्ट्रक्चर प्रयोग गर्ने भन्दाखेरि कुड यु प्लिज हेल्प मी टु क्यारी दिज ब्याग्स, अनि स्योर नो प्रब्लम अथवा आई एम सरी आई हेभ इन्जर्ड माई आर्म। अब एक्सेप्ट गर्ने हो कि डिनाई गर्ने हो हैन। अब यसलाई चाहिँ रेस्पोन्ड कसरी गर्ने त्यो अनुसारले हामी रेस्पोन्ड लेख्नुपर्ने हुन्छ। ए र बी को कन्भर्सेसन तयार गर्ने। जस्तै यहाँ मैले गरिदिएकै छु, हेर्नु होला। जस्तै यसमा हेरौँ, एक दुईवटा हेरौँ है। फर्स्टमा वुड यु माइन्ड हेल्पिङ पुश माई व्हील चेयर एक्रस द रोड, स्योर नो प्रब्लम पनि भन्न सकिन्छ। अथवा क्यान आई आस्क यु टु हेल्प हैन पुश माई व्हील चेयर एक्रस द रोड पनि हुन्छ। अथवा आई वाज वन्डरिङ इफ यु कुड हेल्प हैन पुश माई व्हील चेयर एक्रस द रोड पनि हुन्छ। यसरी हामी गर्न सक्छौँ। जस्तै वुड यु माइन्ड हेल्पिङ अथवा आइएनजी फर्म राखेर पनि गर्न सकिन्छ है। यो एक्जाम्पल भयो, के अरे पहिलो क्वेसनको एन्सर भयो। स्योर नो प्रब्लम यसरी गर्न सकिन्छ। गिभ मी योर बुक, डु यु थिङ्क यु कुड गिभ मी योर बुक है। अब दोस्रो प्रश्न छ, गिभ मी योर बुक, डु यु थिङ्क यु कुड गिभ मी योर बुक, आई एम सरी आई निड टु डु माई होमवर्क। त्यसै गरी अर्को छ, लेन्ड मी योर बाइसाइकल फर फ्यु डेज, लेन्ड मी योर बाइसाइकल फर फ्यु डेजको हेरौँ। आई वाज वन्डरिङ इफ यु कुड लेन्ड मी योर बाइसाइकल फर फ्यु डेज, स्योर यु क्यान टेक इट बट ब्रिङ इट ब्याक सुन। त्यस्तै गरी अर्को छ हेरौँ, ड्रप मी एट द एयरपोर्ट, डु यु थिङ्क यु कुड ड्रप मी एट द एयरपोर्ट, वाइ नट, स्योर आई एम फ्री नाउ। एले भन्छ, बीले यसरी रेस्पोन्ड गर्छ। त्यसै गरी रिड द न्युज पेपर फर मी, वुड यु माइन्ड रिडिङ द न्युज पेपर फर मी, ओ आई एम सरी आई हेट रिडिङ न्युज पेपर्स। टर्न अफ द फ्यान, आई डोन्ट सपोज यु कुड टर्न अफ द फ्यान। लास्टमा कुड यु पनि राख्न सकिन्छ। नो प्रब्लम, स्योर इट इज अल्सो डिस्टर्बिङ मी। स्पिक स्लोली, आई वाज वन्डरिङ इफ यु कुड स्पिक स्लोली, अफ कोर्स यस। अर्को, बी सिटेड, वुड यु माइन्ड बिङ सिटेड, स्योर नो प्रब्लम। यसरी हामीले चाहिँ यो स्पिकिङ सेक्सनको क्वेसनहरू गर्न सक्छौँ है। अब हामी जाउँ यतापट्टि अर्को पार्टमा जाउँ। लिसनिङ सेक्सनमा मैले स्किप गरेँ। अब हामी ग्रामर सेक्सनमा जाँदैछौँ। ग्रामर सेक्सनमा हामीलाई चाहिँ म्याच द फलोइङ दिएको छ फर्स्टमा। यहाँ हेरौँ, जस्तै म्याच द क्वेसन्स अन द लेफ्ट विथ देयर रिपोर्टेड स्पिच है। अब रिपोर्टेड स्पिचको बारेमा छ। रिपोर्टेड स्पिचमा पनि हामीलाई के गरेको छ, यस नो क्वेसन है। यस नो क्वेसनको चाहिँ नि रिपोर्टेड स्पिच कस्तो हुन्छ भने पहिला सुरुमा हामीलाई एक्जाम्पल दिएको छ। फर्स्टमा म एक्जाम्पलहरू एक्सप्लेन, के अरे यो पहिलो क्वेसन एक्सप्लेन गरिदिन्छु, त्यसपछि अनि अगाडि बढौँला। जस्तै क्यान शर्मिला रिड अ बुक, यो चाहिँ नि हाम्रो के भयो त डाइरेक्ट स्पिचमा छ। यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ है। डाइरेक्ट स्पिच छ र यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के त, क्वेसन कहाँबाट सुरु भएको छ है। सबैमा हेरौँ, सबैमा क्वेसन चाहिँ के छ त, हेल्पिङ भर्बबाट अथवा मोडेल भर्बबाट सुरु भएको छ। यदि हाम्रो क्वेसन चाहिँ नि यदि मोडेल भर्ब, यो क्यान भनेको मोडेल भर्ब भयो हैन, MODAL मोडेल भर्ब है। अनि त्यस्तै गरी यो वाज बी भर्ब भयो हैन, इज पनि बी भर्ब भयो, डज डु भर्ब भयो, डज डु भर्ब। अर्को डिड छ, यो पनि डु भर्बै हो है। र अर्को ह्याभ भर्ब आउँछ। यदि ह्याभ वाला आएको छ अथवा डु वाला आएको छ अथवा इज एम आर वाज वेयर वाला आएको छ, क्यान कुड मे माइट वाला आएको छ भने त्यो सबै क्वेसनलाई हामी के गर्छौँ त, एस नो क्वेसन भन्छौँ है। अब एस नो क्वेसन छ भने यसको रिपोर्टेड स्पिचमा के हुन्छ भन्दाखेरि यो आस्क्ड पछि इफ राखेर गर्नुपर्ने हुन्छ है। र यो अब रिपोर्टेड स्पिच पढ्दाखेरि धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। मैले रिपोर्टेड स्पिच सम्बन्धीको छुट्टै भिडियो पनि च्यानलमा अपलोड गरेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। क्यान शर्मिला रिड अ बुक भनेको छ। अब यहाँ क्यान शर्मिला रिड अ बुकको एन्सर के हुन्छ त भन्दाखेरि यसमा हेरौँ, यहाँ छ 3 नम्बरमा, इफ शर्मिला, ओके, द टिचर आस्क्ड राख्नु पर्यो। द टिचर आस्क्ड, जहिले पनि क्वेसन फर्ममा इन्टरोगेटिभमा हामी आस्क्डको प्रयोग गर्छौँ है। यो भर्बको रूपमा रिपोर्टिङ भर्ब चाहिँ नि के हुन्छ, आस्क्ड हुन्छ है। रिपोर्टिङ, ओके। अब यसमा छ
द टिचर आस्क्ड इफ राख्नु पर्यो अथवा वेदर राख्नु पर्यो। इफ शर्मिला अनि क्यानको ठाउँमा कुड हुन्छ, टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। कुड रिड अ बुक। द टिचर आस्क्ड इफ शर्मिला कुड रिड अ बुक। यो चाहिँ नि इन्डाइरेक्ट स्पिचमा गयो। इन्डाइरेक्ट हामीले इन्डाइरेक्ट गरेर के त इन्टरोगेटिभको इन्डाइरेक्ट हामी गर्दैछौँ। त्यो पनि के को त यस नो क्वेसनको अब डब्लुएचको फेरि छुट्टै हुन्छ, पछि आउँछ। अर्को छ वाज द वेटर र्युड। ओके, वाज द वेटर र्युड। वेटरवाला कहाँ छ हेरौँ, यहाँ छ। ओके, माई आन्ट वान्टेड टु नो पनि राख्न सकिन्छ। आस्क्डको ठाउँमा वान्टेड टु नो है। माई आन्ट वान्टेड टु नो है, यो कुरा बुझिराखौँ। आस्क्डको ठाउँमा रिपोर्टिङ भर्ब आस्क्डको ठाउँमा वान्टेड टु नो पनि राख्न सकिन्छ। माई आन्ट वान्ट टु नो वेदर। इफको ठाउँमा वेदर पनि आउँछ है। वेदर द वेटर ह्याड बिन र्युड। अब यहाँ हामीलाई के दिएको छ, वाज र्युड आएको छ, सिम्पल पास्ट आएको छ भने यतापट्टिको टेन्स चेन्ज भएर पास्ट पर्फेक्टमा जानु पर्यो होइन। सिम्पल पास्टमा हामीलाई क्वेसन दिएको छ भने यतापट्टि इन्डाइरेक्ट स्पिचमा हामी के गर्छौँ त पास्ट पर्फेक्टमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी इज पुनम हिज टिचर। इज पुनम हिज टिचर। पुनमवाला कहाँ छ हेरौँ, पुनमवाला ओके यहाँ छ। दे आस्क्ड वेदर पुनम वाज। इजको ठाउँमा वाज गर्नु पर्यो, वाज हिज टिचर। अनि त्यस्तै गरी अर्को छ डज सी ह्याभ अ प्रब्लम। डज सी ह्याभ अ प्रब्लम है। अब यसको यहाँ प्रब्लमवालाको क्वेसन कहाँ छ भन्दाखेरि यहाँ छ 2 नम्बरमा आइआईमा। अब एलिस आस्क्ड वेदर सी ह्याड अ प्रब्लम। अब ह्याभ छ, यो ह्याभ भब छ, यो डज किन आयो त, यो प्रेजेन्ट टेन्समा चाहिँ डज लाग्छ होइन। क्वेसन गर्दाखेरि ह्याभलाई मेन भबको रूपमा प्रयोग भएको छ भने है, ह्याभ चाहिँ यहाँ मेन भबको रूपमा प्रयोग भएको छ। ह्याभको पास्ट फर्म्स के हुन्छ, ह्याड हुन्छ। यहाँ ह्याड हुन्छ। एलिस आस्क्ड वेदर सी ह्याड अ प्रब्लम। त्यस्तै गरेर अर्को छ डज हि लभ प्लेइङ टेनिस। डज हि लभ प्लेइङ टेनिस। प्लेइङ टेनिसको कहाँ छ भन्दाखेरि यहाँ छ 1 नम्बरमा। सी आस्क्ड इफ हि लभड। लभको पास्ट टेन्स लभड भयो, प्लेइङ टेनिस। र लास्टमा छ डिड द बोस नोटिस द मिस्टेक। डिड द बोस नोटिस द मिस्टेकको पनि अब यो सिम्पल पास्टमा छ। अब यहाँ के हुन्छ भन्दाखेरि मिस्टेकवाला यहाँ छ। सी आस्क्ड इफ द बोस ह्याड नोटिस्ड द मिस्टेक। यो भयो हाम्रो म्याच द फलोइङको। अब हामीलाई यहाँ क्वेसन दिएको छ, अर्को हेरौँ। अब चेन्ज द फलोइङ क्वेसन्स इन्टु रिपोर्टेड स्पिच। द बिगिनिङ आर गिभन हुनेछ। डज हि लाइक सिङ्गिङ। सी आस्क्ड इफ हि लाइक्ड सिङ्गिङ भन्ने छ। यसको हेरौँ। डज सी स्पेन्ड हर मनी अन बुक्स। अब माई फादर आस्क्ड इफ। अब यहाँ सी थर्ड पर्सन भनेको चेन्ज हुँदैन, इफ सी ह्याड हुन्छ। अब यो स्पेन्ड आएको छ, स्पेन्ड आएको छ। ओके, इफ सी स्पेन्ट हुन्छ है, यो SPENT स्पेन्ट। इफ सी स्पेन्ट हर मनी अन बुक्स हुन्छ, किनभने यो प्रेजेन्ट टेन्समा आएको छ। यो स्पेन्डको स्पेन्ट हुन्छ भब 2। म यो यहाँ गरिदिन्छु है, यो कपीमा गरेर देखाउँछु म यो। ओके, क्वेसन भाइ बहिनीहरूले बुकमा हेर्नु होला। म यहाँ एन्सर लेखिदिन्छु। यो चाहिँ नि बी नम्बरको ग्रामर सेक्सनको GRAMMAR ग्रामर 2 छ। ओके, अब यसमा ए नम्बरमा आयो। ए नम्बरमा के छ त, डज सी स्पेन्ड हर मनी। डज सी स्पेन्ड हर मनी अन बुक्स क्वेसन मार्क। ओके, अब यसको रिपोर्टेड स्पिचमा के हुन्छ त भन्दाखेरि माई फादर राखौँ। माई फादर आस्क्ड। यहाँ इफ लगाउनुपर्छ कनेक्टिभ्सको रूपमा। इफ अनि सी थर्ड पर्सन, सीको ठाउँमा सी नै हुन्छ। यो स्पेन्ड र डज आएको छ, प्रेजेन्ट टेन्स भयो, सिम्पल प्रेजेन्ट टेन्स भयो। यसलाई सिम्पल पास्ट स्पेन्ड हर मनी अन बुक्स। अब यहाँ फुल स्टप हुन्छ है। त्यस्तै गरी अर्को छ
अर्को सेकेन्ड क्वेसन छ डिड द फार्मर डिसाइड टु सेल हर ओल्ड oxen. ओके यसको एन्सर के हुन्छ दे आस्क्ड त्यसपछि इफ राख्नु पर्यो अनि यहाँ द फार्मर छ द फार्मर थर्ड पर्सन पछि द फार्मरै हुन्छ इफ द फार्मर डिसाइड अनि यहाँ डिड आएको छ पास्ट टेन्स छ भने अब के हुन्छ पास्ट पर्फेक्टमा जान्छ ह्याड डिसाइडेड टु सेल हर ओल्ड oxen. Okay, number C. Can I borrow your pen? Question mark. इसको आन्सर छ she asked if अब I को ठाउँमा she हुन्छ pronoun चेन्ज गर्नुपर्छ if she can को ठाउँमा could borrow your को ठाउँमा may my pen. अर्को क्वेसन छ डी नम्बर should the students concentrate on their studies question mark यसको रिपोर्टेड स्पिच हुन्छ ओके रजनी asked if the रजनी asked if the students यहाँ should आएको छ अब should आयो भने चेन्ज गर्नु परेन should हुन्छ should concentrate on their studies full stop. Number E, will you come to my will you come to my house warming party tomorrow? यसमा आन्सर हुन्छ मिलन asked if अब यहाँ would छ if I would come को ठाउँमा go to his house warming party the following
डे फुल स्टप। अब यो टुमोरोको चाहिँ द फलोइङ डे गर्नुपर्ने हुन्छ। अर्को छ एफ नम्बर वाज सरिता born in this hospital? यसको हुन्छ एन्सर my friend wanted to know whether Sarita had been born in that hospital, full stop. Number G, did he put the spoon on the table? Question mark. Answer is the waiter questioned if he had put the spoon on that, this को that हुन्छ, sorry on the छ, okay the छ, the को the नै on the table, full stop. यो भयो। अब अर्को हेरौँ। अर्को क्वेसन छ याच नम्बर is his mother a professor of history? Question mark. Our answer is my father asked if his mother was a professor of history, full stop. Next question छ I number EFGHI has his sister gone to market? Okay, the answer is Rachana inquired पनि हुन्छ if his sister has को ठाउँमा had gone to market. Last number, are you a foreigner? Are you a foreigner? She asked if I was a foreigner, full stop. Okay, यो भयो हाम्रो क्वेसन रिपोर्टेड स्पिचको। अब हामीसँग अर्को छ रिडिङ टेक्स्ट 2
है यसको बारेमा हेरौँ यसको क्वेसन एन्सर हेर्छौँ हामी भ्याएसम्म ओके okay so you can see a picture here okay let's see a picture you can see a picture and what do you see in this picture भनेको छ यो पिक्चरमा हामी के देख्न सक्छौं भन्दाखेरि we can see a washing machine okay in this picture okay what do you see in the picture what do you see in the picture okay we can see a washing machine in the picture okay यो पिक्चर वाशिङ मसिनको भयो त्यस्तै गरेर अर्को सेकेन्ड क्वेसन छ what is it used for what is it used for discuss with your friend भनेको छ यसको एन्सर हेरौँ it is used for washing laundry or dirty clothes if we know the proper operational function of this machine okay we can wash all our clothes easily we don't have to wash our clothes manually using our physical strength and even we can save our time है डिस्कस गर्नु भनेको चाहिँ यो भयो अब हामी यसको यो रेड कलरमा दिएको टेक्स्ट वर्डहरु छ यसको मिनिङहरु हेरौँ फर्स्टमा अनि त्यसपछि म टेक्स्टलाई एक्सप्लेन गरिदिन्छु जस्तै अप्लायन्स a device or machine designed to perform certain tasks है कुनै विशेष स्पेसिफिक कामहरु गर्नको लागि बनाएको एउटा मसिन अथवा डिभाइस हो अप्लायन्स भनेको त्यसपछि अर्को छ सेकेन्डमा लाउन्ड्री लाउन्ड्री भनेको चाहिँ नि क्लोथ्स दैट नीड्स टु बी वाश्ड धुनु पर्ने लुगाहरु है लाउन्ड्री त्यस्तै गरेको छ गार्मेन्ट एनी पीस अफ क्लोथ worn on the body हाम्रो शरीरमा लगाउने लुगा गार्मेन्ट है हामीले लगाउने लुगा अर्को फ्याब्रिक छ क्लोथ अथवा मटेरियल प्रोड्युस्ड बाइ वेभिङ फाइबर फाइबरबाट बनेको कपडा हैन क्लोथलाई फ्याब्रिक भन्छ त्यस्तै गरी अर्को छ डम्प टु डिस्कार्ड अर डिस्पोज समथिङ केही चीजलाई डिस्पोज गर्ने हैन डम्प गर्ने त्यस्तै गरी अर्को छ ओभरलोडको टु पुट मच अफ समथिङ इन्टु अ कन्टेनर भनेको अलि बढी क्षमता भन्दा बढी कुनै पनि ठाउँमा राख्ने लोड गर्ने कन्टेनरमा है यसलाई ओभरलोड भनिन्छ त्यस्तै गरी नेक्स्ट छ डिटर्जेन्ट वाटर सल्युबल क्लिन्जिङ एजेन्ट हैन पानीमा घुल्ने हैन सफा गर्ने जुन एजेन्ट अथवा मटेरियल अर्को छ manual MANUAL okay manual a document that provides instructions guidelines or information है केही चीजको बारेमा इन्स्ट्रक्सन दिने गाइडलाइन दिने हैन इन्फर्मेसन दिने जुन जानकारी दिने डकुमेन्ट हुन्छ त्यसलाई हामी म्यानुअल भन्छौं है हरेक सामान किन्दाखेरि सँगसँगै म्यानुअल पनि आइरहेको हुन्छ त्यो म्यानुअलमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा लेखेको हुन्छ त्यस्तै गरी अर्को छ एजिटेट टु स्टिर समथिङ स्पेसियली लिक्विड ब्रिस्कली केही चीजलाई हल्लाउने चलाउने हैन स्टिर भयो त्यसै गरी टम्बलको रोटेट द क्लोथ्स फर ड्राइङ इन अ वाशिङ मसिन लुगा सुकाउनको लागि ड्राइङ गर्ने के भन्छ रोटेट गर्ने वाशिङ मसिनमा हैन त्यो कामलाई टम्बल भन्छ अर्को छ फ्याब्रिक दोहोरिएको छ रिपिट भएको छ अघि भनिसके मैले अनि त्यस्तै गरी अर्को छ डेलिकेट फ्राजिल हैन अथवा समथिङ दैट इज इजिली ड्यामेज्ड हल्का सजिलोसँग चाहिँ नि ड्यामेज हुने वस्तुलाई डेलिकेट भन्छ अर्को छ स्यानिटाइज भनेको टु क्लीन अर डिसइन्फेक्ट समथिङ केही कुरालाई डिसइन्फेक्ट गर्ने है सफा गर्ने त्यसपछि अर्को छ श्रिङ्क बिकम स्मलर इन साइज खुम्चुनु हैन खुम्चिनु श्रिङ्क अर्को मोल्ड भनेको अ टाइप अफ फंगस हैन लेउहरु काईहरु हैन ओके यो भयो हाम्रो चाहिँ नि डिफिकल्ट वर्डहरु अथवा चाहिँ टेक्स्टमा अन्डरलाइन गरेको वर्डहरु अब हाम्रो यहाँ टेक्स्टमा जाउँ हामी टेक्स्टलाई हेरौँ एकचोटी ओके अब यसमा हेरौँ हाउ टु वाश क्लोथ्स इन अ वाशिङ मसिन भनेपछि एउटा वाशिङ मसिनमा लुगाहरू कसरी सफा गर्ने धुने भन्ने एउटा इन्स्ट्रक्सन दिएको छ है यो चाहिँ अपरेसनल इन्स्ट्रक्सन भयो अथवा इन्फर्मेसन दिएको छ हेरौँ अ वाशिङ मसिन इज अ होम अप्लायन्स हैन घरमा प्रयोग गर्ने एउटा डिभाइस हो एउटा सामान हो युज टु डु लाउन्ड्री लुगाहरू धुनको लागि हैन फोहोर कपडाहरू धुनको लागि प्रयोग गरिने एक किसिमको मसिन हो है वाशिङ मसिन भनेको इट वासेज यसको काम के हो त इट वासेज क्लोथ्स अटोमेटिकली विदाउट ह्याभिङ टु सुपरभाइज हैन सुपरभाइज नहेरिकन अटोमेटिकली यसले आफै स्वचालित रूपमा चाहिँ नि यसले के गर्छ कपडाहरू धुन्छ यसको आफ्नै अपरेसन हुन्छ आफैले काम गर्छ जसमा सुपरभाइज गरिराख्नु पर्दैन है
all one has to do is to put the clothes र यो मसिन भएपछि के गर्नुपर्छ हामीले क्लोथ्सलाई के गर्ने मसिनमा हाल्दिने एन्ड सिलेक्ट द वास मोड हुन्छ त्यो वास मोड सिलेक्ट गरेपछि यसले अटोमेटिकली काम गर्छ हियर आर फ्यु स्टेप्स टु वास क्लोथ्स अब लुगाहरू धुने केही स्टेप्सहरू छ है स्टेप 1 मा सेपरेट योर लाउन्ड्री पहिला सुरुमा कपडाहरू हैन सेपरेट गर्नु पर्यो हैन त्यसको टाइप अनुसारले विभिन्न किसिमको भागमा विभिन्न किसिमको ठाउँमा चाहिँ त्यसलाई छुटाउनु पर्यो सेपरेट गर्नु पर्यो फर्स्टमा है ओके sorting your laundry into different piles based on fabric type कपडाको बनेको टाइप छ त्यो टाइप अनुसार कलर हैन इज स्टेप नम्बर 1 भनेको पहिलो काम भनेको when we are using a washing machine or when we are washing our clothes in a washing machine the first task that we have to do is we have to sort छुटाउनु पर्यो है laundry according to their nature फेब्रिक टाइप एन्ड कलर र टाइप अनुसार यसलाई चाहिँ सोर्ट आउट गर्नु पर्यो अनि त्यसपछि यु सुड अल्सो चेक द केयर लेभल अफ इच गार्मेन्ट र प्रत्येक गार्मेन्टको केयर लेभल हैन कसरी त्यसलाई टेक केयर गर्ने अब त्यसको लुगा धुँदाखेरि कसरी धुन सकिन्छ भन्ने कुराहरू लेखेको हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ फर वाशिङ इन्स्ट्रक्सन्स सो एज टु अभोइड ड्यामेजिङ योर फेब्रिक्स हैन कुन खालको कपडालाई कसरी धुने भन्ने जुन इन्स्ट्रक्सन हुन्छ त्यो पनि राम्रोसँग हेर्नु पर्यो ताकि हामीले चाहिँ त्यो आफ्नो लुगाहरू ड्यामेज नबनाऊ है ड्यामेज हुँदैन यसरी प्रोपर केयर गरेर राम्रोसँग यसरी राख्यो भने हामीले चाहिँ के गर्न सक्छौँ त मजाले आफ्नो चाहिँ जुनसुकै खालको लुगा पनि धुन सक्छौँ त्यसको लागि हामीले लुगालाई चाहिँ छान्नु पर्यो के मेक स्योर टु पे एक्स्ट्रा एटेन्सन टु योर मोर डेलिकेट आइटम्स र एकदमै छिट्टै बिग्रिने खालको हैन एकदमै चाहिँ फ्राजिल टाइपको जुन आइटमहरू हुन्छ त्यसमा चाहिँ अलिकति बढी एटेन्सन दिनुपर्छ है त्यसलाई चाहिँ अति सतर्क भएर चाहिँ हामीले वाशिङ मसिनमा यसको प्रयोग गर्नुपर्छ यसलाई युज गर्नुपर्छ यु सुड वाश देम आइदर बाई ह्यान्ड र मसिनमा हालेर बिग्रिने खालको छ एकदमै डेलिकेट खालको छ फ्राजिल किसिमको छ भने हातले धुँदाखेरि राम्रो हुन्छ अर अन द डेलिकेट साइकल एन्ड इन अ मेस ब्याग र त्यो डेलिकेट साइकलमा अथवा मेस ब्यागमा त्यसलाई धुन सकिन्छ भनेको छ भनेपछि हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भने एकदमै डेलिकेट खालको कपडाहरू छ भने त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ सबैलाई वाशिङ मसिनमा हाल्दिनु हुँदैन अब वाशिङ मसिनमा नहाल्नु पर्ने अथवा चाहिँ बाहिर धुनु पर्ने पनि कपडाहरू हुन सक्छ कोही हैन त्यो ख्याल गर्नुपर्छ भनेको स्टेप 2 मा चाहिँ नि लोड द वाशिङ मसिन अब वाशिङ मसिनलाई लोड गर्ने पहिला सुरुमा के गर्ने कपडाहरू सर्टिङ गर्ने अनि सेकेन्ड स्टेपमा चाहिँ नि दिस इज द स्टेप वेयर यु डम्प योर क्लोथ्स इन्टु योर वासर त्यो वाशिङ मसिनमा लुगाहरू हाल्ने काम लोड गर्ने काम भयो यसलाई लोड द वाशिङ मसिन भनेर दिएको छ यहाँ Make sure not to overload your clothes as it may result in the clothes not being washed as they should be भनेको अब हामीले धेरै लुगा पनि हाल्नु हुँदैन क्यापेसिटी अनुसारले हाल्नुपर्छ नत्र भने यसले चाहिँ राम्रोसँग प्रोपरली हाम्रो लुगालाई धुन सक्दैन त्यसकारणले ओभरलोड नगर्ने भनेको छ त्यसपछि एड डिटर्जेन्ट एन्ड फेब्रिक सफ्टनर जुन केमिकल हुन्छ त्यो युज गर्नु पर्यो लुगालाई सफ्ट बनाउने केमिकल र डिटर्जेन्ट पनि प्रयोग गर्नु पर्यो त्यसपछि बिफोर एडिङ योर चोइस अफ डिटर्जेन्ट एन्ड फेब्रिक सफ्टनर मेक स्योर यु रिड योर वासर्स म्यानुअल पहिला म्यानुअल पढ्नु पर्यो क्या कुन खालको केमिकल हाल्नुहुन्छ अथवा के हाल्नुपर्छ के हाल्नुहुन्न भन्ने कुरा म्यानुअलमा लेखेको हुन्छ त्यो कुरा पढ्नु पर्यो टु फाइन्ड आउट which goes where कुन चीज कहाँ जान्छ हैन त्यसैगरी द अमाउन्ट अफ डिटर्जेन्ट निडेड भ्यारिज the amount of detergent needed varies by load size and washing machine type के कति लुगा हामीले हालिरहेछौँ र वाशिङ मसिनको टाइप कस्तो छ त्यो कुरामा डिपेन्ड हुन्छ कति मात्रामा चाहिँ डिटर्जेन्ट सोप हाल्ने भनेर सो चेक द ब्याक अफ द डिटर्जेन्ट बक्स एन्ड लुक फर एनी लेभल्स अन योर वाशिङ मसिन र यसको बारेमा वाशिङ मसिनमा के लेखेको छ र डिटर्जेन्टको जुन बक्स छ त्यसमा के लेखेको छ के अरे चेक द ब्याक अफ द डिटर्जेन्ट बक्स हुन्छ त्यहाँ चाहिँ पछाडि के लेखेको हुन्छ भन्दाखेरि लेभल कति हाल्ने हो त हैन लुक फर एनी लेभल अन योर वाशिङ मसिन टु फाइन्ड बट हाउ मच यु सुड युज ओके अर्को छ स्टेप 4 मा टर्न अन द वासर जस्ट क्लोज द डोर एन्ड हिट द स्टार्ट बटन अब यो भइसकेपछि डिटर्जेन्ट पनि हालिसकेको छ अनि फेब्रिक सफ्टनर पनि हालिसकेको छ कपडा पनि हालिसकेको छ त्यसपछि अर्को काम भनेको चाहिँ नि वाशिङ मसिनलाई अन गर्ने
Just close the door and hit the start button. Some washing machine can indicate that the door is not closed properly. र कुनै कुनै अटोमेटिक खालको हुन्छ जसमा चाहिँ ढोका लाग्यो कि लागेन भन्ने कुराको इन्डिकेट पनि दिन्छ, वाइल सम क्यानट र कोही कोहीले दिँदैन। हामी चाहिँ इन्स्योर हुनु पर्यो कि ढोका त्यो क्लोज राम्रोसँग गरेको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यो वासिङ मसिनको डोरलाई प्रोपरली क्लोज गर्नुपर्छ। स्टेप 5, चुज द राइट वासिङ साइकल। र वासिङ साइकल अब हामीले राइट खालको वासिङ साइकल चुज गर्ने भनेको छ। हेरौँ, वास साइकल कन्सिस्ट अफ 2 इम्पोर्टेन्ट स्पिड्स है। अब यो वास साइकलको स्पिड भनेको 2 किसिमको इम्पोर्टेन्ट स्पिडहरू छ अरे होइन। अ स्पिड एट विच इट एजिटेट्स अर टम्बल्स योर क्लोथ्स विथ वाटर एन्ड अ स्पिड द्याट स्पिन्स द वाटर आउट अफ द क्लोथ्स भनेको एउटा चाहिँ नि के गर्ने त पानीसँग एउटा घुमाउँछ, पानीसँग घोल्ने हुन्छ एउटा होइन। अर्को चाहिँ के हो त ड्राई गर्ने होइन, पानी निचार्ने होइन। 2 खालको स्पिड हुन्छ। वान्स अगेन देन पिकिङ द करेक्ट वासिङ साइकल यु सुड रिफर टु द फेब्रिक केयर लेभल। दिस वे यु क्यान म्याक्सिमाइज क्लिनलिनेस वाइल अल्सो प्रोटेक्टिङ योर क्लोथ्स है। यसरी हामीले चाहिँ नि यो कुरामा ख्याल गरेपछि हामीले क्लोथ सफा पनि गर्छौँ र यसको चाहिँ नि ड्यामेज पनि नहुने हुन्छ। यो कुरामा पनि हामी सतर्क हुनुपर्छ। दिस वे यु क्यान म्याक्सिमाइज cleanliness while also protecting your clothes. Your options range from normal and permanent press to delicate and quick cycle है। विभिन्न किसिमको अप्सनहरू हुन्छ होइन। अब पर्मानेन्ट खालको हो कि अथवा डेलिकेट खालको हो कि होइन, नर्मल हो कि पर्मानेन्ट हो के हो त्यो अनुसारले गर्नुपर्छ भनेको छ। यो साइकललाई केयर गर्नु पर्यो, वासिङ साइकललाई होइन। निचर्ने धुने निचर्ने होइन त्यो साइकल हुन्छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। त्यसपछि अर्को कुरा के दिएको छ भन्दाखेरि सेट द वाटर टेम्परेचर है। अर्को छ युजिङ द करेक्ट वाटर सेटिङ इन योर वासर क्यान मेक अ डिफ्रेन्ट इन योर लाउन्ड्री होइन। हामीले वाटर सेटिङ पनि गर्नुपर्ने हुन्छ। हट वाटर फर इन्स्ट्यान्स सेनिटाइजेज एन्ड किल्स जम्स बेटर होइन। तातो पानी प्रयोग गर्यो भने सेनिटाइज पनि गर्छ र जम्सहरूलाई पनि यसले राम्रोसँग मार्छ। बट इन सम केसेस इट क्यान श्रिङ्क, तर कुनै कुनै केसमा तातो पानीले के हुन्छ लुगाहरू खुम्चाउन सक्छ है। त्यस कारणले गर्दाखेरि यो कुरामा ख्याल गर्नुपर्छ। योर क्लोथ्स फेड योर फेब्रिक्स एन्ड सेट सर्टेन स्टेन्स एन्ड रिक्वायर्स अ लट मोर इनर्जी है। सो रिजर्भ द हट वाटर वासेज फर बाथ एन्ड किचन टावेल्स है। र हट वाटर हामीले रिजर्भ पनि गर्न सक्छौँ के को लागि त नुहाउनको लागि, र किचन टावेल अथवा बेडिङ अथवा स्टडी फेब्रिक्स एन्ड एनी एक्सट्रिमली डर्टाइड आइटम्स है, यिनीहरूको लागि प्रयोग गर्न सकिन्छ हट वाटर। फर मोडरेटली डर्टी लोड्स डार्क कलर्स एन्ड द पर्मानेन्ट प्रेस साइकल युज वार्म वाटर है। यो खालको लागि चाहिँ नि होइन डर्टी लोडहरू छ, डार्क कलरको छ भने वार्म वाटर प्रयोग गर्नु पर्यो। कोल्ड वाटर चाहिँ के हो त जेन्टलेस्ट वाटर वासिङ योर गार्मेन्ट्स एन्ड इट अल्सो रिक्वायर्स लेस इनर्जी हुन्छ। लुगा अनुसार पनि हामीले कुन पानी युज गर्ने भन्ने कुरा पनि त्यो पनि ख्याल गर्नुपर्छ। त्यसपछि क्लिन योर वासिङ मसिन र प्रयोग गरिसकेपछि रेगुलर क्लिनिङ विथ अ वासिङ मसिन क्लिनर इज एन इम्पोर्टेन्ट पार्ट अफ नोइङ हाउ टु युज वासिङ मसिन। लिभ your washing machine door open after use to allow it to air out, help prevent mold from growing। र धोइसकेपछि केही समय ढोका खोलेर राख्नुपर्छ ताकि त्यसमा कुनै पनि किसिमको फोहोर दागहरू अथवा चाहिँ नराम्रो चिजहरू त्यहाँ नबसोस् है, काई लेउहरू आउने काम पनि नहोस् भनेर चाहिँ यसरी प्रोपरली केयर गर्न सकिन्छ। अब हामी यहाँ क्वेसनतिर जाउँ। मैले यो अलरेडी गरिसकेको छु, म यहाँबाट देखाउन गइरहेको छु। ओके, अब हाम्रो हेरौँ त। फर्स्ट क्वेसन छ म्याच द वर्ड्स इन कोलम ए विथ देयर मिनिङ्स इन कोलम बी भनेको छ। जस्तै अप्लायन्सको यहाँ छ अ डिभाइस डिजाइन टु पर्फर्म अ स्पेसियल टास्क। त्यस्तै गरी अर्को छ एजिटेट टु मेक समथिङ मुभ एराउन्ड बाई सेकिङ। श्रिङ्क छ टु स्क्विज भयो है। त्यस्तै गरी डिटर्जेन्ट अ वाटर सल्युबल क्लिन्जिङ सब्सटेन्स। डम्पको टु डिपोजिट इन केयरलेस वे मोल्डको फङ्गस। र अर्को छ अब बीको क्वेसनहरू हेरौँ। वाट इज वासिङ मसिन? A washing machine is a home appliance made for washing dirty clothes or laundry. Why do you think it is necessary to separate laundry? I think it is necessary to separate laundry while washing in the washing machine so that the clothes may not be ruined or damaged by being mixed with other different types.
Next, how can the user maximize the cleanliness of clothes भनेको छ. The user can maximize the cleanliness of clothes by reading the manual and following each and every operational instructions properly according to the type of fabric. है. Mention the effects of overloading. When we overload the laundry into the machine, it cannot wash the clothes properly and even the machine might be broken or damaged. Why should we clean a washing machine regularly? We should clean the washing machine regularly for keeping the machine work long lasting and to avoid grow fungus or mold inside it. Next, do you think the text is useful for you? How? Yes, certainly this text about washing machine is useful for me. After reading this text, I got practical knowledge on operating a home appliance like washing machine. It gave me useful instruction and operating instruction on operating a washing machine at home. Our C number question is make a list of home appliances you have at your home. Write operational instructions for any of them. The home appliances at my home are television, mixer, laptop, refrigerator, vacuum cleaner, blender, hair dryer, etc. भन्ने छ. अब यसको एउटाको हामीलाई चाहिँ के गर्ने अपरेसनल इन्स्ट्रक्सन लेख भनेको छ. म यहाँ तयार गरेको छु जुन म यहाँ देखाउन गइरहेको छु. जस्तै इजी अपरेटिङ गाइड अफ रेफ्रिजरेटरको बारेमा बनाएको छु. जस्तै अ रेफ्रिजरेटर इज अ होम अप्लायन्स युज्ड फर किपिङ फुड्स एन्ड ड्रिङ्क्स कोल्ड एन्ड फ्रेस फर अ लङ टाइम. It slows down the growth of bacteria, so fruits, vegetables, okay, and other leftovers don't spoil quickly. To use a refrigerator properly, place it on a flat surface, keeping it away from heat sources like stove and direct sunlight. There should be 2 to 4 inches space around the fridge to move the air freely. If the fridge is just moved, don't plug for at least 2 to 4 hours before turning on. Okay, once it is ready, plug it into a grounded wall socket. Never use extension cord. है छुट्टै लाइनको त्यो जुन मल्टिप्लगहरू युज गर्ने होइन, वालमै भएको चाहिँ नि कोड युज गर्नुपर्ने हुन्छ, सकेट युज गर्नुपर्ने हुन्छ यसमा. इनसाइड द फ्रिज देयर इज अ डायल फर टेम्परेचर एडजस्टमेन्ट. It is usually marked from 1 to 7 number. In the beginning, we have to set it at 4. For a balanced cooling level, there are 2 sections inside freeze section and freezer section. The first section is for vegetables, milk and cooked food, whereas the second section is for meat, ice cream, curd, etc. We should not overload both sections. Avoid opening the door frequently to maintain internal temperature. The door frequently, okay, for maintaining internal temperature. Unplug the fridge before cleaning. Use a soft and mild cloths and soap to wipe inside and outside both. Don't forget to clean the rubber seal on the door and the back coils every few months. If in case your fridge does not have an auto defrost function, unplug it and let the ice melt when you see build up ice in your fridge. Don't remove the build up ice with a sharp object. Never put hot food inside the fridge. First cool your food and store in sealed container. Maintain some space between the items to allow proper air flow. These simple instructions keep your fridge work properly for long lasting period without being broken. यो चाहिँ हाम्रो इन्स्ट्रक्सन भयो. आजको भिडियो यति नै. यस्तै भिडियोको लागि च्यानललाई हेर्दै गर्नु होला. नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला. हस्त धन्यवाद. आजको भिडियो यति नै.